हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूहको बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह सब इन्जिनियर पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको 2079 साल 2 महिना 21 गतेको चाहिँ लिखित परीक्षाको सब इन्जिनियरको बिल्डिङ एन्ड आर्किटेक्टको चाहिँ क्वेशनको एन्सर की विथ सोलुसन लिएर उपस्थित भएको छु। तपाईहरु भिडियो लास्टसम्म हेर्नु होला, किनकि यसमा चाहिँ 1 देखि लिएर पार्ट 1 मा 1 देखि लिएर 70 वटा अब्जेक्टिभ क्वेशन रहेको छ भने 5 नम्बरको 6 वटा सब्जेक्टिभ पनि रहेको छ। त यो एउटा नयाँ सिलेबसमा आधारित कर्णाली प्रदेशको चाहिँ अस्ति भएको एक्जामको चाहिँ सोलुसन हो। तपाईहरु धेरै जनाले कमेन्ट पनि गर्नुभएको थियो जेनरलको चाहिँ अपलोड गर्दाखेरि बिल्डिङ एन्ड आर्किटेक्टको पनि गरिदिनु होला भनेर, त्यही भएर यसको पनि सोलुसन लिएर उपस्थित भएको छु। तपाईहरु लास्टसम्म हेरेर चाहिँ साथ दिनु होला र त्यसलाई चाहिँ एउटा एन्सर कीको रेफरेन्स मान्न सक्नुहुन्छ। र यसमा आधारित कुनै पनि तपाईहरुलाई डाउट लाग्छ भने तपाईहरु कमेन्ट गर्नु होला, किनकि सबै उत्तर चाहिँ बुकबाट पनि सही हुँदैन, हामीबाट पनि सही हुँदैन, लोक सेवाले पनि सही गरेको हुँदैन। त्यही भएर तपाईहरुलाई जुन इच्छा लागेको छ त्यो चाहिँ कमेन्ट गर्नु होला, जुनमा चाहिँ डाउट हुन्छ त्यो पनि कमेन्ट गर्नु होला र अरूको कमेन्टको पनि रिप्लाई दिन सक्नुहुन्छ यदि कुनै क्वेशनमा केही कन्फ्युजन भएमा। ल जाउँ त है त 1 नम्बरदेखि स्टार्ट गरौँ। 1 नम्बरमा के छ त द भ्यालुएसन अफ बिल्डिङ इज जेनरली डन। त यसमा मेन रोल के खेल्यो थियो खासमा हेर्दाखेरि अब्जेक्टिभ र सब्जेक्टिभ मिलाएर यसमा दुईवटा सिद्ध हुन त मात्रै थियो, तर मेन रोल के खेलेछ भन्दाखेरि अब्जेक्टिभमा पनि लगभग हैन 55 देखि 60 यदि मिलाएछ भने अनि सब्जेक्टिभ राम्रो गर्नुभएछ भने बिल्डिङ एन्ड आर्किटेक्टमा नाम आउन सक्ने सम्भावना देखिन्छ। त अर्को चाहिँ त्यसमा फेरि 60 प्लस मिलाउनु भएछ र सब्जेक्टिभ राम्रो गर्नुभएछ भने त्यसमा पनि जेनरलमा पनि नाम आउने चान्सेस छ। त 1 नम्बरमा के छ क्वेशन त द भ्यालुएसन अफ बिल्डिङ इज डन। भ्यालुएसन के को आधारमा गरिन्छ त ए मा छ बेस्ड अन डिटेल एस्टिमेट, बेस्ड अन प्लिन्थ एरिया रेट, अनि सी मा छ बेस्ड अन प्रिलिमिनरी एस्टिमेट, अनि डी मा छ नन अफ द अबव। यसको एन्सर सबैलाई थाहा छ, बेस्ड अन द प्लिन्थ एरिया रेट। अब क्वेशन नम्बर 2 मा के छ द रेट अफ मटेरियल एभ्री फिसियल इयरमा रेट अफ मटेरियल कसले चाहिँ फिक्स गर्ने काम गर्छ, डिटरमाइन्ड बाइ कसले डिटरमाइन्ड गर्छ त ए मा छ प्रोभिन्स अफिस, बी मा छ डिस्ट्रिक्ट टेक्निकल अफिस, सी मा छ सिडिओ, अनि डी मा छ डिपार्टमेन्ट अफ सप्लायर। त यो क्वेशनहरु धेरै पटक सोधिसकेको क्वेशन हो र सबैलाई उत्तर थाहै छ, त्यही भएर बढी डिस्कस नगरौँ। अब क्वेशन नम्बर 3 मा के छ द मेजर रेस्पोन्सिबिलिटी अफ सब इन्जिनियर के हुन्छ यसबाट त टु प्रिपेयर एस्टिमेट, टु सुपरभाइज एन्ड क्वालिटी कन्ट्रोल, टु चेक द क्याल्कुलेसन एस्टिमेट, अनि टु चेक द क्याल्कुलेसन अफ बिल। त्यसको चाहिँ सही उत्तर ए नै हुन्छ, टु प्रिपेयर टु सुपरभाइज एन्ड क्वालिटी कन्ट्रोल। त यो चाहिँ सही उत्तर हो ए। अब क्वेशन नम्बर 4 मा के छ त 4 मा रहेको छ पट इज। सीपीएम एक्टिभिटी ओरिएन्टेड हो, पट चाहिँ इभेन्ट ओरिएन्टेड, यो पनि यसको बी सही उत्तर हुन्छ, सही छ। अब क्वेशन नम्बर 5 मा के छ व्हिच अफ द फलोइङ इज नोट अ करेन्ट एसेट। त सप्लाई अकाउन्ट रिलायबल अनि प्रिपेड इन्सुरेन्स योहरू करेन्ट एसेट अन्तर्गत आउँछ, तर ल्यान्ड चाहिँ आउँदैन, त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेशन नम्बर 6 मा के रहेको छ द कन्स्ट्रक्सन अफ प्रोजेक्ट प्लानिङ द एस्टिमेटेड टाइम रिक्वायर्ड टु परफर्म एन एक्टिभिटी इज नोन एज। त एस्टिमेटेड टाइम रिक्वायर्ड टु परफर्म एन एक्टिभिटी, त यसको चाहिँ सही उत्तर ड्युरेसन नै हुन्छ। यसको 5 नम्बरको सही उत्तर बी। 5 नम्बरको चाहिँ सही उत्तर 5 नम्बर होइन, यो चाहिँ 6 नम्बरको सही उत्तर सी नै हुन्छ, ड्युरेसन। अब क्वेशन नम्बर 7 मा के छ एज पर गभर्नमेन्ट सेट स्ट्यान्डर्ड द नर्मल सेटब्याक डिस्टेन्स। त जब हामी घर बनाउँदाखेरि बजारमा पनि गाउँमा पनि जहाँ भए पनि हैन म्युनिसिपालिटी अन्तर्गत आउँछ भने त गभर्नमेन्ट रुल अनुसार के छ त सेटब्याक डिस्टेन्स 5 फिट हुनुपर्छ भनेर सबैलाई थाहा छ। कति त 5 फिट। त 5 फिट भन्नाले कति बुझिन्छ त 1 फिट भन्नाले 3.28 हुन्छ भने त्यही 5 फिट भन्नाले चाहिँ त्यही 1.5 मिटरको एप्रोक्स आउँछ। त्यसको चाहिँ सही उत्तर 1.5 मिटर हुन्छ। सेटब्याक डिस्टेन्स नर्मली हामीलाई
1.5 मिटर छोडेर घर बनाउनु पर्छ। अब क्वेशन नम्बर 8 मा के छ, मिनिमम रिक्वायर्ड रेजिडुअल हेड फर पब्लिक ट्याप स्ट्यान्ड इज नोट लेस देन। त यो चाहिँ रेजिडुअल हेड भनेको छ पब्लिक ट्याप स्ट्यान्डको लागि, त कति भन्दा कम हुनु भएन त यसको चाहिँ 8 नम्बरको चाहिँ सही उत्तर हुन्छ 5 मिटर भन्दा। अब क्वेशन नम्बर 9 मा के छ, व्हाट इज द कलर अफ सेप्टिक वाटर वेस्ट वाटर। सेप्टिक वेस्ट वाटरको कलर कस्तो हुन्छ त 9 को चाहिँ सही उत्तर यो यसको चाहिँ 9 मा के छ भन्दाखेरि स्टडी साइटहरुमा चाहिँ textbook.com हरुमा पनि textbook.com मा के छ भन्दाखेरि अप्सनमा ग्रे, येलो अनि लाइट ब्राउन दिएको छ। ग्रे, येलो, लाइट ब्राउन दिएको छ र ब्ल्याक और डार्क ब्राउन पनि डी मा दिएको छ। त ब्ल्याक और डार्क ब्राउन खासमा चाहिँ सेप्टिक सुवेजको कलर हो। त्यो चाहिँ ब्ल्याक एन्ड और डार्क ब्राउन चाहिँ सेप्टिक वेस्ट वाटरको चाहिँ कलर हो र त्यो हुँदाखेरि textbook.com मा पनि ब्ल्याक और डार्क ब्राउनमा टिक लागेको छ र study.org वाला वेबसाइटमा के छ भन्दाखेरि ब्ल्याक अनि ग्रीन अनि ग्रे र ब्लू छ भने त्यसमा पनि ब्लूमा टिक लगाएछ। त यसमा चाहिँ कन्ट्रोभर्सी नै रहेको छ। यसमा अब क्वेशन कहाँबाट लिएको छ त्यसमा पनि डिपेन्ड पर्न सक्छ, तर एक्चुअल एन्सर त्यही हो, ब्ल्याक और डार्क ब्राउन हो। तर यसमा चाहिँ बढी प्राथमिकता भनेको ब्ल्याकले नै दिनुपर्ने हो। तर अब डिपेन्ड गर्छ किनकि डिफ्रेन्ट वेबसाइटमा डिफ्रेन्ट एन्सर रहेको छ। अप्सन पनि सेम टु सेम यही अप्सन भएको चाहिँ पनि क्वेशन अहिलेसम्म चाहिँ फेला पारेको छैन कुनै पनि वेबसाइटबाट। त्यही भएर अब यसमा चाहिँ कन्ट्रोभर्सी हुन सक्छ 9 नम्बरको क्वेशनमा। अब क्वेशन नम्बर 10 मा के छ, 10 मा रहेको छ पीएच भ्यालु। पीएच भ्यालु अफ वाटर कति हुन्छ त यदि 7 छ भने पीएच भ्यालु अफ वाटर यदि 7 छ भने 7 इज सेड टु बी न्यूट्रल, यो पनि सही कुरा हो। र 7 भन्दा कम छ भने त्यो एसिडिक हुन जान्छ र 7 भन्दा बढी छ भने अल्कलाइन हुन जान्छ। त यसको चाहिँ सही उत्तर अल अफ द अबभ सही उत्तर छ, डी चाहिँ सही उत्तर रहेको छ। अब क्वेशन नम्बर 11 मा के छ, इन इन्स्ट्रुमेन्ट व्हिच डिटेक्ट अ स्मल इलेक्ट्रिक करेन्ट इज नोन एज। ए मा छ भोल्टमिटर, बी मा छ रेस्टेट अनि सी मा छ वाटमिटर अनि डी मा छ ग्याल्भेनोमिटर। त यसको चाहिँ 11 को चाहिँ सही उत्तर कुन हुन्छ, 11 नम्बरको चाहिँ सही उत्तर तपाईको डी हुन जान्छ ग्याल्भेनोमिटर। यसको चाहिँ फिक्स यही हो, ग्याल्भेनोमिटर नै सही उत्तर हुन्छ यसको। जसले जे भने पनि हैन, ग्याल्भेनोमिटर यसको चाहिँ इन्स्ट्रुमेन्ट व्हिच डिटेक्ट अ स्मल इलेक्ट्रिक करेन्ट भन्ने बित्तिकै त्यो यसको चाहिँ सही उत्तर कुन हुन जान्छ त ग्याल्भेनोमिटर। किनकि सी चाहिँ कहिले पनि हुँदैन, वाटमिटर चाहिँ कहिले पनि हुँदैन। एब्सोल्युट इन इन्स्ट्रुमेन्ट हैन, एब्सोल्युट इन्स्ट्रुमेन्ट एन्ड डिटेक्ट करेन्ट जुन छ त्यो काम चाहिँ ग्याल्भेनोमिटरको हो। सर्किटहरुमा जुन पनि छ हैन, सर्किटहरुमा इन्स्ट्रुमेन्ट भनेको त्यो करेन्ट नाप्ने इन्स्ट्रुमेन्ट, स्मल करेन्ट नाप्ने इन्स्ट्रुमेन्ट, डिटेक्ट करेन्ट त्यो चाहिँ ग्याल्भेनोमिटरमै हुन्छ। जुन कि व्हिटस्टोन ब्रिज तपाईहरु पढ्नु भयो होला 11-12 क्लासमा, त्यसमै डिपेन्ड गर्छ व्हिटस्टोन ब्रिजहरुमा। त्यसमा चाहिँ ग्याल्भेनोमिटर चाहिँ सही उत्तर हुन्छ डी 11 को। अब क्वेशन नम्बर 12 मा के रहेको छ, 12 मा रहेको छ व्हाट इज द शेप अफ सेप्टिक ट्याङ्क। यो पनि सबैलाई थाहा छ, व्हाट इज द शेप अफ सेप्टिक ट्याङ्क भन्नाले चाहिँ यसमा चाहिँ जेनरली हामी जुन पनि कन्स्ट्रक्सनमा पनि सेप्टिक ट्याङ्कको चाहिँ सेप रेक्ट्याङ्गुलर नै कन्स्ट्रक्ट गर्ने गर्छौं, रेक्ट्याङ्गुलर नै घरहरुमा पनि बनाउँदाखेरि त्यही हुन्छ। अब क्वेशन नम्बर 13 मा के छ, द कभरेज अफ वाटर सप्लाई इन नेपाल एज पर सेन्सस 2011 इज। 2011 मा चाहिँ कभरेज अफ वाटर सप्लाई इन नेपाल एज पर 2011 चाहिँ यसको चाहिँ सही उत्तर दिएको छ 85 to 87 दिएको छ। हुन त त्यो चाहिँ 87 चाहिँ अर्बनमा छ भने 85 चाहिँ रुरलमा रहेको छ। त्यही भएर यसको चाहिँ त्यही केही पनि छैन भने अप्सनमा पनि एउटा मात्रै छ भने त्यसमै लगाउनु पर्छ। 85 यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेशन नम्बर 14 मा के रहेको छ, द मिनिमम रेजिडुअल हेड इन वाटर सप्लाई इन रेसिडेन्टल बिल्डिङ शुड बी। त मिनिमम रेजिडुअल हेड इन वाटर सप्लाई इन रेसिडेन्टल बिल्डिङमा सोधेको छ, रेजिडुअल हेड इन वाटर सप्लाई इन रेसिडेन्टल बिल्डिङ शुड बी। यसको चाहिँ सही उत्तर कुन हुन्छ त
15 को चाहिँ सही उत्तर सी हुन्छ। 9 मिटर 15 हैन, 15 को चाहिँ 15 हैन, यो 16 को पनि हैन, यो 14 को द मिनिमम, यसको चाहिँ 14 को बी हुन्छ। किनकि बिना बी किन हुन्छ भन्दाखेरि एक तल्ले बिल्डिङमा 7 मिटर, दुई तल्ले बिल्डिङहरुमा चाहिँ दुई तल्ला भएको बिल्डिङमा चाहिँ 12 मिटर रेजिडुअल हेड हुन्छ भने तीन तल्ला बिल्डिङहरुमा चाहिँ एज पर कोड चाहिँ 17 मिटर बिल्डिङ कोडमा दिएको छ। तर यसमा चाहिँ मिनिमम रेजिडुअल हेड सोधेछ भने यसको चाहिँ सही उत्तर 7 मिटर नै लगाउनु होला। अब क्वेशन नम्बर 15 मा के छ, क्याडेस्ट्रल म्याप को बारेमा सोधेको छ। क्याडेस्ट्रल म्याप इज अ म्याप ह्याभिङ लार्ज स्केल हुन्छ। यो सर्भेको क्वेशन, यसको त सबैलाई थाहा होला। 15 को सी हुन्छ। अब क्वेशन नम्बर 16 मा के छ, पिक अप द मेथड अफ सर्वेइङ इन विच फिल्ड अब्जर्भेसन एन्ड प्लोटिङ प्रोसिड साइमल्टेनियसली फर द फलोइङ। यो पनि आउट क्वेशन हो सर्वेको। अब क्वेशन नम्बर ए मा के छ, अप्सन नम्बर ए मा के छ, चेन सर्वेइङ, बी मा छ कम्पास सर्वेइङ अनि सी मा छ प्लेन टेबल सर्वेइङ। त यसमा चाहिँ जुन काम हुन्छ हैन, प्लेन टेबलमा जुन काम हुन्छ त्यसमा चाहिँ फिल्ड अब्जर्भेसन र प्लोटिङ साथसाथै हुन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर प्लेन टेबल सर्वेइङ हुन्छ। अब क्वेशन नम्बर 17 मा के छ, टु फाइन्ड द डिफरेन्स इन एलिभेसन बिट्विन टु पोइन्ट अफ द ल्यान्ड टु बी सर्भेड इज कल्ड। यो पनि सोधेकै क्वेशनहरु हो, पास्ट इयर्सकै क्वेशनहरुबाट हो। अब यसको चाहिँ सही उत्तर डिफरेन्शियल लेभलिङ हो। 2 पोइन्ट को डिफरेन्स भनिदिएको छ, त्यही भएर यसमा चाहिँ कसैको पनि गल्ती भएको छैन। अब क्वेशन नम्बर 18 मा के छ, द सिम्पल मेथड। अब क्वेशन नम्बर 18 मा के रहेको छ, द सिम्पल मेथड अफ लेआउट अफ ए स्मल रेसिडेन्टल बिल्डिङ इज। त स्मल रेसिडेन्टल बिल्डिङमा चाहिँ लेआउट गर्नको लागि सबभन्दा बेस्ट चाहिँ कुन मेथड हुन्छ त? ए मा छ सेन्टर लाइन मेथड, बी मा छ आउटर बाउन्ड्री मेथड अनि सी मा छ इनसाइड वाल मेथड अनि डी मा छ नन अफ द एबभ। त यसको चाहिँ सही उत्तर कुन हुन्छ? यसको चाहिँ सबभन्दा बेस्ट मेथड त्यही हो, सेन्टर लाइन मेथड। यो नै लेआउट गर्नको लागि सबभन्दा बेस्ट मेथड हो। अब क्वेशन नम्बर 19 मा के छ, द कन्टुर अफ डिफरेन्ट एलिभेसन। द कन्टुर अफ डिफरेन्ट एलिभेसन मे क्रस इच अदर ओन्ली इन केस अफ 19 को चाहिँ सही उत्तर कुन हुन्छ? ए हुन जान्छ। 19 को ओभर ह्याङ्गिङ क्लिफ सिचुएसनमा चाहिँ मात्रै कन्टुरको एलिभेसन यदि सेम छ भने, डिफरेन्ट एलिभेसन छ भने मे क्रस इच अदर हुन्छ ओन्ली इन ओभर ह्याङ्गिङ क्लिफ। कन्टुर अफ डिफरेन्ट एलिभेसन मे क्रस इच अदर ओन्ली इन केस अफ ओभर ह्याङ्गिङ क्लिफ र युनाइट हुन सक्छ त्यो चाहिँ ओन्ली इन भर्टिकल क्लिफ। त्यो नै एउटा सिचुएसन हो जसको बारेमा धेरै पटक क्वेशन सोधिसकेका हुन्छ। जस यदि युनाइट इच अदर छ भने क्रस इच अदर ओभर ह्याङ्गिङ क्लिफ भयो भने युनाइट इच अदर चाहिँ भर्टिकल क्लिफको सिचुएसनमा हुन्छ। अब क्वेशन नम्बर 20 मा के छ, रोक फर्मड बाई ग्रेजुअल डिपोजिसन। त यो सबैलाई थाहा नै होला किनकि सेडिमेन्ट्री रोककै डेफिनिसन यही हो, रोक फर्मड बाई द ग्रेजुअल डिपोजिसनबाट चाहिँ सेडिमेन्ट्री रोक फर्म हुन्छ। अब क्वेशन नम्बर 21 मा के छ, एन एग्रिगेट इज सेड टु बी फ्ल्याकीनेस जसलाई भनिन्छ त्यो नै सोधेको छ। एन एग्रिगेट इज सेड टु बी फ्ल्याकी इफ इट्स लिस्ट ल्याटरल डाइमेन्सन इज लेस देन। त सबै इम्पोर्टेन्ट क्वेशन जुन चाहिँ सोधिरहेको हुन्छ बारम्बार त्यो नै क्वेशन सोधेको छ यसमा पनि। अब 21 को चाहिँ अलिकति मात्रै बिल्डिङ एन्ड आर्किटेक्टको युनिक क्वेशन 10-15 वटा छ, बाँकी सबै सोधेकै क्वेशनहरु हो। 21 को चाहिँ 3/5 मिन डाइमेन्सन। यसको चाहिँ फ्ल्याकीनेस भनेको 3/5 मिन डाइमेन्सन, सी यसको चाहिँ सही उत्तर हुन्छ। क्वेशन नम्बर 22 मा के रहेको छ, फर द कन्स्ट्रक्सन अफ आरसीसी स्ट्रक्चर भनेको छ, द टाइप अफ सिमेन्ट टु बी युज्ड टु बी एभोइडेड भनेको छ। टु बी एभोइडेड इज, फर द कन्स्ट्रक्सन अफ आरसीसी स्ट्रक्चर द टाइप अफ सिमेन्ट टु बी एभोइडेड इज। 22 को चाहिँ सही उत्तर हुन्छ ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट। फर आरसीसी स्ट्रक्चर द टाइप अफ सिमेन्ट इज टु बी एभोइडेड ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट यसको सही उत्तर हो। अब क्वेशन नम्बर 23 मा के छ, द प्राइम कोट इज गिभन टु स्टिल वर्क। स्टिल वर्कमा द प्राइम कोट इज गिभन टु स्टिल वर्क विथ केबाट चाहिँ प्राइम कोट गरिन्छ स्टिल वर्कमा, एन अक्साइड अफ आइरन पेन्ट, बी मा छ अ मिक्सचर अफ व्हाइट लिड एन्ड लिड पेन्ट अनि सी मा छ स्पेशल टाइप अफ पेन्ट अनि डी मा छ सिमेन्ट पेन्ट। 23 को चाहिँ सही उत्तर बी नै हो, अ मिक्सचर अफ व्हाइट लिड एन्ड लिड पेन्ट यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 24 मा के छ त, 24 मा रहेको छ
24 मा इन पेन्ट द पिगमेन्ट रिस्पोन्सिबल फर कलरको लागि हुन्छ, सबैले थाहा भएकै कुरा हो। अब क्वेसन नम्बर 25 मा छ प्लास्टिक बिटुमिन इज जनरली युज्ड फर, प्लास्टिक बिटुमिन क्र्याक फिलिङको लागि युज गर्छ, त्यो पनि सबैलाई थाहा भएको कुरा हो। धेरै पटक हाइवेबाट यो क्वेसन सोधिसकेको छ। अब क्वेसन नम्बर 26 मा के छ, द पर्सेन्टेज कन्टेन्ट अफ सिलिका इन विन्डो ग्लास इज, विन्डो ग्लासमा चाहिँ पर्सेन्टेज अफ सिलिका कति हुन्छ त यसको चाहिँ सही उत्तर 26 को डी हुन्छ, 70 to 75%, 26 को डी। अब क्वेसन नम्बर 27 मा रहेको छ व्हिच इज द मोस्ट एडभान्स टेक्निक अफ अर्थक्वेक रेसिस्टेन्ट डिजाइन एन्ड कन्स्ट्रक्सन को लागि कुन चाहिँ सबभन्दा एडभान्स टेक्निक हो त, ए मा छ फ्लेक्सिबल स्टिल फोम, अनि बी मा छ रेनफोर्स कंक्रीट, सी मा छ बेस आइसोलेसन। त यसको चाहिँ सही उत्तर बेस आइसोलेसन हो। 27 को कंसिस्ट अफ सेरीज अफ बियरिङ प्याड, जुन बेस आइसोलेसन हो त्यो चाहिँ कंसिस्ट अफ सेरीज अफ बियरिङ प्याड्स व्हिच आर प्लेस्ड बिट्विन द बिल्डिङ एन्ड द फाउन्डेसन अफ बिल्डिङमा चाहिँ प्लेस्ड हुन्छ, जुन चाहिँ बेस आइसोलेसन यसको सी सही उत्तर हुन्छ, जसमा चाहिँ सेरीज अफ बियरिङ प्याड प्लेस्ड भएको हुन्छ बिल्डिङको फाउन्डेसनमा, त्यसलाई नै बेस आइसोलेसन भनिन्छ। अब क्वेसन नम्बर 28 मा छ द मेन पर्पस अफ युजिङ एडमिक्सचर इन कंक्रिटिङमा चाहिँ एडमिक्सचर एड गर्छौँ किन त, टु फिल द भोइड अफ कंक्रिटिङ, टु इन्क्रिज द लाइफ अफ कंक्रिटिङ, टु इन्क्रिज द स्ट्रेन्थ अफ कंक्रिटिङ। यसमा अल अफ द एबभ यदि भएको भए त्यो पनि हुन्थ्यो, तर यसमा अल अफ द एबभ छैन, त्यही भएर 28 को चाहिँ सी हुन्छ। स्ट्रेन्थको मेन स्ट्रेन्थ पर्पसको लागि हामी एडमिक्सचर युज गर्ने गर्छौँ। अब क्वेसन नम्बर 29 मा छ द इफेक्टिभ स्पान अफ सिम्पली सपोर्टेड स्ल्याब इज, इफेक्टिभ स्पान अफ सिम्पली सपोर्टेड स्ल्याबमा के छ त, ए मा छ डिस्टेन्स बिट्विन द सेन्टर अफ द बियरिङ, अनि बी मा छ क्लियर डिस्टेन्स बिट्विन द आइनर फेस अफ द वाल प्लस अफ हाफ द थिकनेस अफ द वाल। खासमा के भन्नु पर्दाखेरि यो कर्णाली प्रदेशले नि धेरैवटा क्वेसनमा चाहिँ मिस्टेक पनि गर्नुभएछ, स्पेलिङ पनि मिस्टेक गर्नुभएछ, कतिमा अप्सन पनि हल्का मिस्टेक गर्नुभएछ। त त्यो अनुसारले हेर्ने हो भने यसमा चाहिँ प्लस हाफ नभएर प्लस हाफ द थिकनेस हैन, प्लस हाफ द थिकनेस जुन दिएको छ त्यसको सट्टा यसमा चाहिँ त्यसको सट्टा के दिँदा चाहिँ ठिक हुन्थ्यो भन्दाखेरि डबल, यदि 2 हाफ द थिकनेस दिएको भए मानौ यहाँ 2 हाफ प्लस 2 हाफ जुन इन्डिया बिक्सहरूमा पनि छ 2 हाफ द थिकनेस अफ द वाल छ भने त्यसमै सबैमा त्यहीमा टिक लगाएछ, यो क्वेसन प्लस हाफ द थिकनेस वाला एउटा सिंगल पनि क्वेसन छैन, त्यही भएर हुनसक्छ लोकसेवाले यहाँबाट चाहिँ एन्सर की उठाउन सक्छ, तर बढी चान्सेस अब यो हाफ हेरेर चाहिँ यसमा त लगाउनु त भएन, त्यही अनुसारले हेर्दाखेरि क्लियर स्पान प्लस इफेक्टिभ डेप्थ अफ द स्ल्याब सही उत्तर सबैजना यसमै लगाउनुहुन्छ, मलाई पनि थाहा छ, तर हुनसक्छ कर्णाली प्रदेशले यसबाट पनि लिन सकेको हुनसक्छ, किनकि यसमा के छ लोकसेवामा त्यही हो कि कुनै न कुनै बुकको रेफरेन्स उठाएको हुन्छ, कुनै न कुनै बुककै एन्सर पनि लगाएको हुन्छ। त त्यो अनुसारले हेर्ने हो भने यो क्वेसन डिट्टो यही क्वेसन हैन, कतै पनि भेटिँदैन, जहाँ भेटिन्छ त्यहाँ 2 प्लस हाफ थिकनेस मात्रै हुन्छ, त्यो अनुसारले बी हुनसक्छ, तर यदि क्वेसनलाई ट्विस्ट यदि आफै बनाएछ भने सी हुन्छ यसको चाहिँ सही उत्तर। अब क्वेसन नम्बर 30 मा के छ, हुनसक्छ यसमा चाहिँ मिसप्रिन्ट भएछ है, मिसप्रिन्ट हुनसक्छ। अब क्वेसन नम्बर 30 मा रहेको छ द शेयर फोर्स अफ अ क्यान्टिलिभर बीम अफ लेन्थ एल क्यारिङ अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड अफ डब्लु पर युनिट लेन्थ एट द फ्री इन्ड इज, त शेयर फोर्स चाहिँ फ्री इन्डमा कति हुन्छ, जबकि युडिएल विथ लोड डब्लु पर युनिट लेन्थ ओभर द स्पान लागेको छ, तर क्यान्टिलिभर बीम भएकोले यसको चाहिँ सही उत्तर 0 हुन जान्छ, डी। अब क्वेसन नम्बर 31 मा छ इन केस अफ टिम्बर स्ट्रक्चर सिम्पल बेन्डिङ फर्मुला m is equal to f2 may be applied for simple bending फर्मुला, यसको चाहिँ सही उत्तर कुन हुन्छ, रेक्टेंगुलर बीम अप टू 300 mm डेप्थ। तो 31 को चाहिँ ए हुन जान्छ, यसको चाहिँ सही उत्तर रेक्टेंगुलर बीम विथ 300 डेप्थ, यसको चाहिँ ए हुन्छ। अब क्वेसन नम्बर 32 मा के छ, एन आरसीसी कोलम इन आर्किटेक्ट एज लङ कोलम इफ द सिलिन्डरनेस रेसियो इज मोर देन, लङ कोलम त्यो पनि 12 चाहिँ सिलिन्डरनेस रेसियो चाहिँ 12 भन्दा बढी भयो भने चाहिँ लङ कोलम, 12 भन्दा कम भयो भने
त्यो चाहिँ सर्ट कोलम अन्तर्गत आउँछ। अब क्वेसन नम्बर 33 मा छ स्पेसिङ अफ स्टिरअप इन अ रेक्टेङ्गुलर बीम इज। त रेक्टेङ्गुलर बीमको केसमा चाहिँ स्पेसिङ अफ स्टिरअप के हुन्छ त खासमा इन्डिया बिक्स र इक्जाम बिडामा के दिएछ भन्दाखेरि डिस्कसनमा दिएको छ। त्यसमा डिस्कसनमा डिक्रिज टुवार्ड्स द सेन्टर दिएको छ अफ द बीम। त यो चाहिँ के छ भन्दाखेरि डिस्कसनमा पनि इन्डिया बिक्समा दिएको छ र अर्को चाहिँ इक्जाम बिडामा पनि दिएको छ। त सेयर फोर्स इज म्याक्सिमम एट द इन्डमा हुन्छ सेयर फोर्स म्याक्सिमम, त्यो सबैलाई थाहा छ। सपोर्टतिर सेयर फोर्स म्याक्सिमम हुन्छ। एन्ड अल्सो प्रोभाइड डक्टिलिटी विथ विच गिभ रेसिस्टेन्स अगेन्स्ट द अर्थक्वेक, जसको कारणले रेसिस्टेन्स अगेन्स्ट द अर्थक्वेक हुन्छ। सेयर फोर्स म्याक्सिमम एट द इन्ड हुन्छ। अल्सो प्रोभाइड डक्टिलिटी प्रोभाइड गर्छ। त यसमा के हुन्छ भन्दाखेरि कोलमको केसमा नि कोलमको केसमा भर्टिकल स्टिरअपहरूको केस आउँछ हैन। भर्टिकल स्टिरअपहरूको केस आउँछ। स्टिरअप अफ रेक्टेङ्गुलर बीम भर्टिकल स्टिरअप अफ रेक्टेङ्गुलर बीम सोद्धाखेरि म्याक्सिमम स्पेसिङ मिड स्पानमा हुन्छ। तर यसमा के हुन्छ भन्दाखेरि जब तपाईहरु कुनै राफ्ट या बट्रसहरु कुनै पनि स्ट्रक्चर या त टाई बीमहरु हेर्नु भएछ भने यदि ठुलो प्रोजेक्टमा यदि काम गर्नु भएछ भन्दाखेरि यो बीम जुन छ र यो कोलम हुन्छ। यो कोलम र बीममा के छ भन्दाखेरि यसमा जुन लाग्छ त्यसलाई भर्टिकल स्टिरअप भनिन्छ र भर्टिकल स्टिरअपको केसमा चाहिँ भर्टिकल स्टिरअपको केसमा के हुन्छ भन्दाखेरि मिड स्पानतिर स्पेसिङ बढ्दै जान्छ, सपोर्टतिर कम हुन्छ। त यो चाहिँ कोलमको केसमा हुन्छ। तर यसको ठ्याक्कै उल्टा बीममा हुन्छ, किनकि यहाँ यसमा के हुन्छ भन्दाखेरि लोड पर्दाखेरि यहाँ यसरी लच्किन्छ, जसको कारणले चाहिँ फेलियर अफ स्ट्रक्चर हुँदैन हैन। त्यही भएर यसमा चाहिँ म्याक्सिमम स्पेसिङ टुवार्ड्स द सेन्टर हुनुपर्ने बीमको केसमा। तर बुकहरुमा के छ भन्दाखेरि इन्क्रिज एट द सेन्टर अफ द बीम दिएको छ बुकहरुमा। तर खासमा एन्सर चाहिँ डिक्रिज टुवार्ड्स द सेन्टर अफ द बीम, यसको चाहिँ सही उत्तर यो हुन्छ। बीम र कोलमको केसमा के हुन्छ भन्दाखेरि भर्टिकल स्टिरअप अफ द कोलम भर्टिकल स्टिरअप यदि रेक्टेङ्गुलर बीमको भर्टिकल स्टिरअपमा सोद्धाखेरि त्यसमा मात्रै के हुन्छ भन्दाखेरि म्याक्सिमम स्पेसिङ मिड स्पानमा हुन्छ र इन्क्रिज एट द सेन्टर अफ द बीम हुन्छ। यो चाहिँ डिस्कसन पेजमा पनि दिएको छ इन्डिया बिक्स र इक्जाम बिडामा। सो एक्ज्याक्ट एन्सर भनेको बी हो, तर बुकहरुमा चाहिँ दिएको छ तपाईको त्यही डी दिएको छ, इन्क्रिज एट द सेन्टर अफ द बीम। त यो चाहिँ दिएको छ डी, तर खासमा एक्ज्याक्ट एन्सर बी हुन्छ। यो कुरा बुझिराख्नुस्, यो साइटमा पनि धेरै काम लाग्छ। अब क्वेशन नम्बर 34 मा के छ खासमा मैले यो किन भने भन्दाखेरि म पनि अब ठुलो नै स्ट्रक्चरमा चाहिँ काम गरेर आएछु भन्दाखेरि अब त्यहाँ चाहिँ एउटा चाहिँ सेडिमेन्टेसन ट्याङ्कमै 150 वटा कोलम थियो है। अनि त्यसमा टाई बीम पनि थियो तल, अनि माथि पनि एउटा बीम थियो। त्यो बीमको केसमा र कोलमको केसमा त्यसरी नै हामीहरू गराएको थियो र यसरी हामीहरूलाई याद पनि छ। त्यही भएर यो बी को यसरी नै हुन्छ, बी नै हुन्छ, डिक्रिज टुवार्ड्स द सेन्टर अफ द बीम नै हुन्छ। तर बुकहरुको कारणले चाहिँ त्यो चाहिँ डी लगाएको छ, बुकहरुमा त्यही छ। त्यही भएर स्टुडेन्टको कन्सेप्ट त्यही बसेको छ। जब प्र्याक्टिकल फिल्डमा तपाईहरु जानुहुन्छ त्यतिबेला थाहा हुन्छ। अब क्वेशन नम्बर 34 मा के छ इन अ सिंगली रेनफोर्स्ड बीम द इफेक्टिभ डेप्थ इज मेजर्ड फ्रम इट्स कम्प्रेसन एज टू टेन्साइल रेन्फोर्समेन्ट। टेन्साइल रेन्फोर्समेन्ट को सेन्टरबाट चाहिँ यो मेजर हुन्छ। इन अ सिंगली रेन्फोर्स्ड बीम द इफेक्टिभ डेप्थ इज मेजर्ड फ्रम इट्स कम्प्रेसन एज टू टेन्साइल रेन्फोर्समेन्ट, बी यसको सही उत्तर हो। अब क्वेशन नम्बर 35 मा के छ द एग्रिगेट शुड बी प्रोपर सेप एन्ड साइज को हुनु पर्यो, बी क्लिन हार्ड वेल ग्रेडेड हुनु पर्यो, पोजेज केमिकल स्टेबिलिटी, यसको चाहिँ सही उत्तर डी हुन जान्छ। अब क्वेशन नम्बर 36 मा जाउँ। 36 मा के रहेको छ त अब 36 मा छ इन होरिजेन्टल डीपीसी मिनिमम थिकनेस अफ द सिमेन्ट कंक्रीट। त डीपीसी को क्राइटेरिया नै हुन्छ। तपाईहरु यदि थ्योरी पढ्नु भएछ भने त्यसमा पनि डी प्रसाद सरको थ्योरीमा दिएको छ। प्र्याक्टिकली डीपीसी को थिकनेस भन्दाखेरि थ्योरीमा 6 to
15 mm दिएको 15 सेन्टिमिटर दिएको छ। यो चाहिँ DPC को थिकनेस दिएको छ बुकमा। म्याक्सिमम साइज अफ एग्रिगेट जसमा 10 mm हुन्छ, यो चाहिँ दिएको छ है। र पुरानो डी प्रसादको बुकमा पनि 2.5 देखि अप्सन स्टार्ट छ र त्यसमा चाहिँ 6 सेन्टिमिटरमै टिक लागेको छ। तर नयाँ बुकहरूमा सबै ठाउँमा 4 सेन्टिमिटर दिएको छ। तर यो प्र्याक्टिकली पनि पोसिबल छैन। यो चाहिँ 6 सेन्टिमिटर नै यसको सही उत्तर दिएको छ। 6 सेन्टिमिटर एज पर थ्योरी पोइन्ट अफ भ्यूले पनि र प्र्याक्टिकल पोइन्ट अफ भ्यूले पनि यसको बी हुन्छ। तर इन्डिया बिक्सहरूमा सबै ठाउँमा फेरि 4 सेन्टिमिटर छ। एक्जाम बिदा इन्डिया बिक्सहरूमा त्यो पनि विचार गर्नु होला। तर खासमा चाहिँ 6 हुन्छ प्र्याक्टिकली। तर लोकसेवाले पक्कै पनि योहरू हेर्दैन, त्यही भएर यसको चाहिँ सही उत्तर ए नै लगाएको होला। अब क्वेश्चन नम्बर 37 मा के छ, द भोल्युम अफ पोस्ट एग्रिगेट रिक्वायर्ड टु मेक 100 मिटर क्यूब अफ 1:2:4 कङ्क्रिट इज। त यसको मैले सुनेको थिएँ है साथीहरूबाट, किनकि रामकुमार सर श्रेष्ठको चाहिँ मैले बुक चाहिँ हालसालै मैले पढेको छैन। र त्यसमा के लागेको छ भन्दाखेरि सेम डिटो क्वेश्चन छ क्यारे सर भन्दै हुनुहुन्थ्यो। त्यसमा चाहिँ 90 सेन्टिमिटर लगाएको छ। तर मैले एकचोटि डी प्रसाद सरको क्वेश्चन ब्याङ्क पढ्दाखेरि त्यसमा चाहिँ यदि 88 अप्सनमा छैन भने 84 मा टिक लागेको थियो। त्यो पनि मैले हेरेको थिएँ। तर यसको चाहिँ 84 नै बेस्ट एन्सर भनेको 84 नै हुन्छ। मैले दुई ठाउँमा पनि यो चाहिँ चेक गरिसकेको थिएँ, दुई ठाउँमा छ 84 नै छ। र खासमा यसको एक्ज्याक्ट कति आउँछ भन्दाखेरि 1.5 ले मल्टिप्लाई गर्नुपर्छ। तपाईँलाई 1.5 ले मल्टिप्लाई गर्नुभयो भने तपाईँको जुन सिमेन्टको क्वान्टिटी छ त्यो 21.42 ऊ आउँछ। अनि त्यसपछि क्वान्टिटी आउँछ इन्टु 4 गर्दाखेरि 84 आउँछ। यदि एप्रोक्सिमेटली 21 मान्नुभयो भने 84 आउँछ। यदि एप्रोक्सिमेटली 84 मान्नु भएन भने 85.7 आउँछ यदि 1.5 फ्याक्टरले मल्टिप्लेक्सन गर्नुभयो भने। तर त्यही 1.54 ले गर्दाखेरि 88 89 सम्म आउँछ, 88 सम्म आउँछ, 87 88 सम्म आउँछ। त्यही भएर 88 मा पनि लगाउँछ। तर फ्याक्टरमा डिपेन्ड गर्छ 1.5 लिने हो कि 1.54 लिने हो। तर यसको बेस्ट एन्सर मेरो विचारमा चाहिँ यसबाट लिएको होला। तर धेरै स्टुडेन्टले भनिरहेछ रामकुमार श्रेष्ठको बुकको क्वेश्चन हो, 90 सही उत्तर हो भन्छ। अब यसको विचार गर्नु होला। अब क्वेश्चन नम्बर 38 मा के छ, द मेजर फङ्सन अफ स्काइलाइट इन अ बिल्डिङ इज। द मेजर फङ्सन अफ स्काइलाइट इन अ बिल्डिङमा चाहिँ मेजर फङ्सन के काम गर्छ त 38 को चाहिँ सही उत्तर हुन्छ भेन्टिलेसन एज वेल एज लाइटको काम गर्छ। त्यही भएर यसको चाहिँ सही उत्तर सी हुन जान्छ। अब क्वेश्चन नम्बर 39 मा के छ, क्वीन क्लोजर इन अ ब्रिक मे बी प्लेस्ड। त यसको चाहिँ सही उत्तर कुन हुन्छ, इन हेडर कोर्स नेक्स्ट टु द फर्स्ट ब्रिक। फर्स्ट ब्रिकमा चाहिँ सानो एउटा ब्रिक राखेर त्यसपछि नेक्स्ट ब्रिकहरूमा त्यो चाहिँ क्वीन क्लोजर युज हुन्छ, फर्स्टमा चाहिँ फेरि युज हुँदैन। त यसको चाहिँ सही उत्तर कुन हुन्छ, सी हुन जान्छ। यसको सही उत्तर 39 को चाहिँ सही उत्तर सी हुन जान्छ। अब क्वेश्चन नम्बर 40 मा के रहेको छ, युनिट अफ मेजरमेन्ट अफ हाफ ब्रिक। त यो मिटर स्क्वायर भइसक्यो, सबैलाई थाहा होला यो। अब क्वेश्चन नम्बर 41 मा के छ, फर अ रेक्टेङ्गुलर फाउन्डेसन विड्थ बी दिएको छ भने इसेन्ट्रिसिटी b/6 योहरूमा सोच्नै पर्दैन। अब क्वेश्चन नम्बर 42 मा के छ, ट्युबुलर स्ट्रक्चरल रूफ ट्रस जेनरली फेब्रिकेटेड विथ द ग्रेड अफ हेभी वेट ट्युब। यसको 42 को चाहिँ हेभी वेट ट्युब चाहिँ सी चाहिँ यसको सही उत्तर हो। अब क्वेश्चन नम्बर 43 मा के छ, सनसेट्स आर प्रोभाइडेड इन। सनसेट सनको किरणबाट बच्नको लागि कता कता प्रोभाइड गर्नुपर्छ त 43 को सही उत्तर हुन्छ तपाईँको डी अल अफ द अबभ। जहाँबाट लाइट आउँछ त्यहाँ सबै ठाउँमा सनसेट प्रोभाइड गर्नुपर्छ यदि तपाईँलाई सनसेटबाट बच्नु छ भने। त्यसमा चाहिँ सही उत्तर सनसेट आर प्रोभाइडेड इन इस्ट वेस्ट नर्थ, अनि मात्रै त्यो चाहिँ प्रकाश आउँदैन। अब क्वेश्चन नम्बर 44 मा के छ त, द रेसियो अफ टोटल फ्लोर एरिया इन्क्लुसिभ अल द फ्लोर टु द एरिया अफ अ प्लॉट अन विच बिल्डिङ स्ट्यान्ड इज कल्ड। त्यसको चाहिँ 44 को चाहिँ सही उत्तर कुन हुन्छ, एमा छ बिल्टअप एरिया, बीमा छ फ्लोर एरिया रेसियो। त क्वेश्चन पढेर नै थाहा भइसकेको होला। 44 को चाहिँ सही उत्तर फ्लोर एरिया रेसियो हो। फ्लोर एरिया रेसियो इज इक्वल टु टोटल फ्लोर एरिया इन्क्लुसिभ अल द फ्लोरको हुन्छ, सबैलाई एड गर्नुपर्छ टु द प्लॉट एरिया, प्लॉट अन विच द बिल्डिङ स्ट्यान्ड। अब क्वेश्चन नम्बर 45 मा के छ त, अकॉर्डिंग टू द
कलर कोड अफ DVDBC, which color of CGI should be used for educational building। तो यसमा चाहिँ साइटमा काम गर्ने बेलामा चाहिँ मैले पनि रेड युज गरेको थिएँ र रेड युज गरेको थियो, त्यो BOQ मा पनि रेड थियो, तर यो टाइम टु टाइम चेन्ज हुन सक्छ। त यसको चाहिँ 45 को चाहिँ सही उत्तर हुन्छ तपाईको रेडमै लगाउनु होला। मेरो विचारमा रेड नै प्र्याक्टिकली युज पनि भएको थियो, BOQ मा पनि लेखाएको थियो। अब क्वेशन नम्बर 46 मा के छ भन्दाखेरि ए मा छ भेन्टिलेसन, बी मा छ सर्कुलेसन। त मुभमेन्ट को लागि चाहिँ सर्कुलेसन इज नथिङ बट मुभमेन्ट, त बी यसको सही उत्तर हो। अब क्वेशन नंबर 47 में के छ, व्हाट आर द कम्प्लिमेंट्री कलर। कम्प्लिमेंट्री कलर यसबाट कुन कुन हो त, कलर्स दैट आर एट अपोजिट एन्ड अफ द कलर व्हील। त यसमा चाहिँ यस्तो हुन्छ, यदि तपाईहरु पेन्ट सिलेक्ट गर्ने बेलामा जानुभएछ भने यसरी नै चक्का जस्तो हुन्छ, यहाँ छ भने यसको अपोजिट तिरको हुन्छ। त कम्प्लिमेंट्री कलर दैट अपोजिट एन्ड अफ द व्हील, त यसको ए चाहिँ सही उत्तर 47 को ए हुन्छ। अब क्वेशन नंबर 48 में के छ, द नेचुरल डिटेल आर मिन्टेड इन, द नेचुरल डिटेल आर मिन्टेड इन। तो यसमा चाहिँ मेजर्ड हुनुपर्ने, द नेचुरल डिटेल्स आर मेजर्ड इन टोपोग्राफिक मैप। तो मैले एउटा चाहिँ मिस्टेक के हेरे कर्णाली प्रदेशको दुईटै पेपरमा धेरै चाहिँ स्पेलिङ चाहिँ धेरै मिस्टेक छ, धेरै मिस्टेक राख्नु भएछ। यस अनुसारले मलाई लागिरहेछ कुनै पनि अप्सनको राम्ररी चाहिँ भेरिफिकेसन गरेको छैन, जुन पनि बुकबाट लिएर त्यहीबाट एन्सर दिएको छ, कुनै पनि अलिकति पनि त्यसको क्ल्यारिफिकेसनको लागि पनि कुनै पनि काम गरेको छैन। अब क्वेशन नम्बर 49 मा के छ, व्हिच अफ द फलोइङ इज एन इम्पोर्टेन्ट एडभान्टेज अफ ओरिएन्टेसन अफ द बिल्डिङ। ओरिएन्टेसन अफ द बिल्डिङ को चाहिँ इम्पोर्टेन्ट एडभान्टेज अफ ओरिएन्टेसन अफ बिल्डिङ, एमा छ रिडक्सन इन एनर्जी बिल। त यसमा इम्पोर्टेन्ट एडभान्टेज ओरिएन्टेसन अफ बिल्डिङ यदि राम्रो गर्नुभयो भने हावादार हुन्छ रुमहरू, अनि त्यसपछि लाइट आउँछ, त्यही भएर लाइट पनि बाल्नु पर्दैन। त यसको मेन रिजन यो हुन्छ, यो तपाईहरुलाई लाइटहरू पनि बाल्नु परेन, पंखाहरू पनि चलाउनु परेन भने रिडक्सन इन एनर्जी बिल चाहिँ हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन्छ। त्यही भएर ओरिएन्टेसन अफ बिल्डिङ वास्तु अनुसार अनि नेचर अनुसार अनि त्यो चाहिँ हेरेर चाहिँ साइट अनुसार हेरेर चाहिँ गराउनु पर्छ। अब क्वेशन नंबर 50 में के छ, टाइपिकल रेसिडेन्शियल एरिया इज डिवाइडेड इन्टु 3 बेसिक एरिया इन्क्लुडिङ पब्लिक, प्राइवेट एन्ड सर्भिस। यसको चाहिँ सही उत्तर बी हुन्छ, 50 को बी हुन्छ। अब क्वेशन नंबर 51 में छ, एस्थेटिक इज क्रिएटेड बाय। एस्थेटिक केलाई भनिन्छ, त 51 को चाहिँ सही उत्तर कुन हुन्छ, 51 को एस्थेटिक इज क्रिएटेड बाय गुड प्रोपोर्सन अफ डिफरेंट कलर, गुड प्रोपोर्सन अफ डिफरेंट एलिमेंट, यसको सही उत्तर हुन्छ। अब क्वेशन नंबर 52 में छ, व्हाट इज एन आर्किटेक्चरल मोडेल। आर्किटेक्चरल मोडेल को चाहिँ व्हाट इज एन आर्किटेक्चरल मोडेल, यसमा चाहिँ के हुन्छ आर्किटेक्चरल मोडेल को चाहिँ, यो क्वेशन हो 52 को चाहिँ सही उत्तर हुन्छ सी। आर्किटेक्चरल मोडेल भनेको फिजिकल रिप्रेजेन्टेसन अफ स्ट्रक्चरल हो, त फिजिकल रिप्रेजेन्टेसन अफ द बिल्डिङ डिजाइन, त सी चाहिँ सही उत्तर हुन्छ। व्हाट इज एन आर्किटेक्चरल मोडेल भन्दाखेरि अब क्वेशन नंबर 53 में के छ, which is not principle of architectural composition, which is not principle of architectural composition। तो 53 को चाहिँ सही उत्तर कुन हुन्छ, ए मा छ स्केल, बी मा छ बैलेंस, सी मा छ सिमेट्री, डी मा छ रिप्रेजेन्टेसन। तो 53 को चाहिँ सही उत्तर कुन हुन्छ त, 53 को डी हुन्छ, किनकि बैलेंस, प्रोपोर्सन, रिदम अनि योहरू चाहिँ जस्तो कि युनिटी भयो, मास कम्पोजिसन भयो, अनि रिदम भयो, रिदम स्केल अनि कन्ट्रास्ट, प्रोपोर्सन, क्यारेक्टर, यो सिमेट्री, यो 8 वटा चाहिँ खासमा 8 वटा के हो भन्दाखेरि प्रिन्सिपल अफ आर्किटेक्चरल कम्पोजिसन हो, जसमा चाहिँ यो 8 वटा एलिमेन्ट पर्छ, जसमा बैलेंस, प्रोपोर्सन, रिदम अनि युनिटी, मास कम्पोजिसन योहरू सबै चाहिँ पर्छ। त यसको चाहिँ कुन चाहिँ पर्दैन भनेर सोधेको छ, त 53 को चाहिँ सही उत्तर कुन हुन्छ त, 53 को डी हुन्छ, रिप्रेजेन्टेसन मात्रै चाहिँ पर्दैन। त यसको चाहिँ सही उत्तर रिप्रेजेन्टेसन डी हुन्छ। अब क्वेशन नंबर
54 मा के छ which pencil is used in thin line मा कुन पेन्सिल युज हुन्छ त हार्डर पेन्सिल भनेको एच को संख्या जुनमा चाहिँ बढी छ त्यो चाहिँ जति हार्डर हुन्छ त्यति थिन लाइन बनाउँछ। त 54 को चाहिँ सही उत्तर कुन हुन्छ त सी। यदि तपाईहरुले यदि एसिस्टेन्ट सब इन्जिनियरको तयारी गर्दै हुनुहुन्छ र यो चाहिँ जति पनि ड्राइङको क्वेशन छ अनि सब्जेक्ट वाइज क्वेशन छ यो हाम्रो च्यानलमा सब्जेक्ट वाइज पनि अपलोड छ, त्यो पनि हेर्न सक्नुहुन्छ र सेट वाइज पनि धेरै चाहिँ अपलोड छ, प्लेलिस्टमै भिजिट गर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 55 मा के छ द वर्किङ स्पेस अफ द ड्राइङ पेपर इज डिटरमाइन्ड बाई। वर्किङ स्पेस कसरी डिटरमाइन्ड गर्न सकिन्छ ड्राइङ पेपरको त यो बोर्डर लाइनबाट थाहा पाउन सकिन्छ। त 55 को चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेशन नम्बर 56 मा के छ एनी पार्ट अफ अ स्ट्रक्चर और बिल्डिङ दैट सिम्पलाइज इट्स क्यारेक्टर इज नोन एज। ए मा छ फोकल पोइन्ट, बी मा छ अनसिमेट्री, सी मा छ ल्यान्डमार्क, डी मा छ ब्युटी। त यसको चाहिँ सही उत्तर ए हुन्छ फोकल पोइन्ट ए। अब क्वेशन नम्बर 57 मा के छ मोनोटोनी इज एन बिल्डिङ अकर्स व्हेन। मोनोटोनी इज एन बिल्डिङ इज monotony in a building occurs when A मा छ there is the use of different element, B मा छ there is singular colored used, अब C मा छ there is repetition of the same aborts अनि D मा छ none of the above। त 57 को चाहिँ सही उत्तर C हुन्छ there is a repetition of same abort, यसको चाहिँ सही उत्तर हुन्छ 57 को। अब क्वेशन नम्बर 58 मा के छ 58 मा रहेको छ while building model which material are mainly used for landscaping especially for the tree and bushes। त यसको चाहिँ सही उत्तर कुन हुन्छ ए मा छ कर्क वुड एन्ड फोम बल अनि बी मा छ नेचुरल कलर्ड कार्डबोर्ड अनि सी मा छ कलर्ड क्राफ्ट सुट अनि डी मा छ नन अफ द अबव। त 58 को चाहिँ सही उत्तर बी को हुन्छ नेचुरल कलर्ड कार्डबोर्ड, यसको चाहिँ सही उत्तर हुन्छ व्हाइल बिल्डिङ मोडेल व्हिच मटेरियल आर मेनली युज्ड फर द ल्यान्डस्केपिङ स्पेशली फर द ट्री एन्ड बसेस, यसको चाहिँ नेचुरल कलर्ड कार्डबोर्ड यसको सही उत्तर हो। अब क्वेशन नम्बर 59 मा रहेको छ द ... मे बी डिफाइन्ड एज द रिप्रेजेन्टेसन अफ अर्थ प्याटर्न एज अ होल और पार्ट अफ इट। त ए मा छ स्केल, बी मा छ डायग्राम, सी मा छ म्याप, डी मा छ म्याप प्रोजेक्सन। त 59 को चाहिँ सही उत्तर कुन हुन्छ सी, यसको सही उत्तर हो 59 को म्याप। द म्याप मे बी डिफाइन्ड एज द रिप्रेजेन्टेसन अफ अर्थ प्याटर्न एज अ होल और पार्ट अफ इट, त्यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेशन नम्बर 60 मा के छ व्हाट शुड बी द कोड अफ कन्डक्ट अफ अ सिभिल सर्भेन्ट। सिभिल सर्भेन्ट को चाहिँ कोड अफ अ कन्डक्ट व्हाट शुड बी कोड अफ कन्डक्ट अफ अ सिभिल सर्भेन्ट। ए मा छ वेल म्यानर्ड, बी मा छ कन्फिडेन्शियली, सी मा छ इम्पार्शियल, डी मा छ अल अफ द अबव। त 60 को चाहिँ सही उत्तर डी हुन्छ अल अफ द अबव। अब क्वेशन नम्बर 61 मा छ दिज आर द लाइन ड्रन अन अ म्याप टु लोकेट इन अ प्लान भ्यू पोइन्ट अफ इक्वल ग्राउन्ड इलिभेसन। ए मा छ कन्टुर, बी मा छ इलिभेसन, सी मा छ प्रोफाइल, डी मा छ ह्याचेज। त 61 को चाहिँ सही उत्तर ए हुन्छ कन्टुर। These are the line drawn on a map to locate in a plan view point of equal ground elevation भन्ने बित्तिकै कन्टुर हुन्छ 61 को ए। अब क्वेशन नम्बर 2 मा के छ भन्दाखेरि इन अर्थोग्राफिक प्रोजेक्टर लाइन आर, लाइन जुन भनेको छ लाइनसँग जहिले पनि प्यारलेल टु इच अदर हुन्छ जसको कारणले होरिजेन्टल लाइन हुन्छ। तर यदि प्लेनसँग सोद्धाखेरि त्यति बेला मात्रै भर्टिकल लाइन हुन्थ्यो र भर्टिकल लाइनसँग त्यो परपेन्डिकुलर हुन्छ, तर प्लेनसँग प्लेन हैन लाइनसँग जहिले पनि त्यो प्यारलेल हुन्छ। प्यारलेल भनेको होरिजेन्टल लाइन हो, त्यही भएर यसको 62 को सी हुन्छ। तर यदि प्लेन सोद्धाखेरि प्रोजेक्टर लाइन आर परपेन्डिकुलर टु द प्लेन हुन्छ तर लाइनसँग जहिले पनि होरिजेन्टल लाइन हुन्छ अथवा प्यारलेल हुन्छ, यति कुरा यादमा राख्नु। अब क्वेशन नम्बर 63 मा के छ व्हिच टाइप अफ लाइन अन ड्राइङ इज पार्ट अफ डाइमेन्सन।
त डाइमेन्सन लाइनको चाहिँ पार्ट भनेर चाहिँ यसबाट कुन लाइनलाई चिन्न सकिन्छ त एक्सटेन्सन लाइनलाई। सबैलाई थाहा भएको कुरा हो, यो एक्सटेन्ड गरे हुन्छ। जस्तो कि तपाईहरु कुनै फिगर बनाउनु भयो भने, जस्तो कि तपाईहरु कुनै फिगर बनाउनु भयो भने अब यसकै डाइमेन्सन गर्नु छ भने यो एक्सटेन्सन भनेको एक्सटेन्सन हो र यसमा हामी डाइमेन्सनिङ काम गर्छौं भनेको। अब यसमा चाहिँ सबभन्दा बेस्ट चाहिँ अप्सन 63 को एक्सटेन्सन लाइन सी हो। त 63 को सही उत्तर सी हुन गयो। अब क्वेशन नम्बर 64 मा के छ? 64 मा रहेको छ द डाइमेन्सन लाइन आर नेल्ड इन अ बिल्डिङ ड्राइङ विथ ए मा छ एरो, बी मा छ टिक और डट्स, अनि सी मा छ एरो और टिक, अनि डी मा छ एरो और डट्स। त 64 को चाहिँ सही उत्तर कुन हुन्छ? 64 को सही उत्तर हुन्छ तपाईको डी, एरो और डट्स। यदि तपाईलाई यो अप्सन, यदि तपाईलाई यो चाहिँ एक्सटेन्सन लाइनको छैन भने यहाँ यसरी डट्स एरो हालेर त्यसपछि डट्स हालेर पनि मार्किङ गर्न सकिन्छ। यो चाहिँ डाइमेन्सन लाइन मेजर गर्न सकिन्छ। डाइमेन्सन लाइन आर नेल्ड इन द बिल्डिङ ड्राइङ विथ एरो और डट्स, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 65 मा छ in representation drawing the sketches or artwork made by an architect engineer to give a client an idea of what A मा छ finished product look, अनि B मा छ for advertise, अनि C मा छ to sell the design, अनि D मा छ all of the above। त 65 को चाहिँ सही उत्तर ए हुन्छ finished product, यसको सही उत्तर हुन्छ presentation of drawing the sketches or artwork made by the architect engineer to give the client an idea of what a finished product को चाहिँ a finished product look like कस्तो डिजाइन हुन्छ, कस्तो के हुन्छ, त्यसको लागि चाहिँ प्रेजेन्टेसन ड्राइङ चाहिँ दिने गर्छ, जसबाट चाहिँ क्लाइन्टले एन आइडिया दिन्छ। यसको मतलब के हो भन्दाखेरि द स्केचेस और आर्ट वर्क मेड बाय एन आर्किटेक्ट र इन्जिनियर जहिले पनि क्लाइन्टलाई एउटा फिनिश प्रोडक्टको लुक कस्तो हुन्छ त्यसको आइडिया दिने काम गर्छ क्लाइन्टलाई। 65 को चाहिँ सही उत्तर ए हुन्छ। 65 को सही उत्तर ए। अब क्वेशन नम्बर 66 मा के छ त? 66 मा रहेको छ व्हिच स्केल इज युज्ड फर द वर्किङ ड्राइङ। त 1 इंच इज इक्वल टू 8 इंच त्यस्तो पनि हुन्छ, तर यो चाहिँ इन्चमा दिएको छैन। यसको चाहिँ सही उत्तर 100 हुन्छ र जसमा चाहिँ 96 वाला अप्सन पनि हुन्छ एउटा 1:96, त्यो हुँदाखेरि त्यो पनि हुन सक्छ। अब क्वेशन नम्बर त्यो नै हुन्छ 96 एक्ज्याक्ट हो, तर त्यो छैन भने त्यसलाई नै एप्रोक्सिमेटली 100 लेख्न सकिन्छ। अब क्वेशन नम्बर 67 मा के छ? द मोस्ट रिलायबल एस्टिमेट भनेको डिटेल्ड एस्टिमेट सबैलाई थाहा भएको कुरा हो, धेरै पटक सोधिसकेको क्वेशन एस्टिमेटिङबाट छ र यो हाम्रो प्लेलिस्टमा पनि सबै एस्टिमेटिङको क्वेशन पनि राखेको छु सब्जेक्ट वाइज, त्यसमा पनि हेर्न सक्नुहुन्छ। सबै इम्पोर्टेन्ट देखि लिएर सबै छ त्यसमा। अब क्वेशन नम्बर 68 मा छ द युनिट अफ मेजरमेन्ट फर द कंक्रीट वर्क इन आरसीसी इज। त यसको चाहिँ सही उत्तर हुन्छ क्युबिक मिटर। यसको सही उत्तर क्युबिक मिटरमा आरसीसी वर्कलाई मेजर गर्न सकिन्छ। अब क्वेशन नम्बर 69 मा छ इन स्पेसिफिकेसन इट नीड टु स्पेसिफाई क्वालिटी अफ मटेरियल हुन्छ नै र वर्कम्यानशिप पनि यो स्पेसिफिकेसनमा दिएको हुन्छ, कस्तो वर्कम्यानशिप युज गर्नुपर्छ, कस्तो क्वालिटीको मटेरियल राख्नुपर्छ, त्यो सबै हुन्छ। त्यो चाहिँ बी यसको सही उत्तर हो। अब क्वेशन नम्बर 70 मा के छ? एज पर पीपीए एन्ड पीपीआर अफ नेपाल हाउ मच कन्टिजेन्सी इज प्रोभाइडेड इन द एस्टिमेटिङ कन्स्ट्रक्सन अफ द वर्क। त आजकल यसको चाहिँ रेट चाहिँ 4% कन्टिजेन्सी को लागि चाहिँ हाउ मच कन्टिजेन्सी भन्दाखेरि एस्टिमेटिङ अफ कन्स्ट्रक्सन वर्क को लागि 4% दिएको छ। अब क्वेशन नम्बर अब पार्ट बी मा सब्जेक्टिभ क्वेशन 6 वटा दिएको छ, जसको वेटेज चाहिँ 5 मार्कमा र कुनैमा 2+3 गरेर त कुनैमा सिंगल 5 मार्कमा सोधेको छ। जसमा के छ भन्दाखेरि गिभ द ग्राफिकल इलिस्ट्रेसन अन द वाटर सप्लाई सिस्टम फर द म्युनिसिपल मेन टु द बिल्डिङ ओभरहेड ट्याङ्क। त यसको चाहिँ ग्राफिकल इलिस्ट्रेसन वाटर सप्लाई सिस्टमको कसरी काम गर्छ, त्यो पनि ओभरहेड ट्याङ्क सम्म कसरी चाहिँ वाटर सप्लाई हुन्छ त्यसको ग्राफिकल इलिस्ट्रेसन सोधेको छ। अब क्वेशन नम्बर 2 मा के छ? इलाबोरेट द गभर्नमेन्ट रेट एनालाइसिस मेथड के हो, कसरी गभर्नमेन्टले स्पेसिफिकेसन अफ स्टिल रेन्फोर्समेन्ट राइट द स्पेसिफिकेसन अफ स्टिल रेन्फोर्समेन्ट को स्पेसिफिकेसन लेख्न भनेको छ र गभर्नमेन्टले कसरी रेट एनालाइसिस गर्छ त्यसको मेथड सोधेको छ। अब क्वेशन नम्बर 3 मा के छ? राइट डाउन द बेसिक प्रिन्सिपल अफ लेबलिङ के हो,
र व्हाट आर द स्टेप अफ सेटिङ आउट अफ स्मल बिल्डिङ इन ग्राउन्ड। त सेटिङ आउटको मतलब पनि यो भन्दा पहिलेको भिडियोमा मैले बुझाएको थिएँ, त्यसमा पनि सब्जेक्टिभमा सेटिङ आउटको क्वेसन सोधेको थियो। अब क्वेसन नम्बर 4 मा के छ, व्हाट डु यु मिन बाई सिमेन्ट वाटर सिमेन्ट रेसियो एन्ड हाउ मच रिलेटेड टु द स्ट्रेन्थ अफ द कङ्क्रिट। यो डाइरेक्टली प्रोपोर्सनल टु कङ्क्रिट भन्दाखेरि यदि यो बढ्छ भने यसको इन्भर्सली प्रोपोर्सनल हुन्छ। यदि वाटर सिमेन्ट रेसियो बढ्दाखेरि कङ्क्रिटको स्ट्रेन्थ चाहिँ घट्छ र वाटर सिमेन्ट रेसियो चाहिँ मिनिमम 0.4% हुन्छ, म्याक्सिमम 0.75 सम्म हुन्छ। 6 जसरी 6 पनि मान्न सकिन्छ, 0.4 देखि 6 मान्छ, 0. खासमा 7 सम्म हुन्छ, 0.7 सम्म। र यसको चाहिँ स्ट्रेन्थसँग के कसो रिलेसन छ त्योहरू डिस्क्राइब गरेर 5 मार्कमा लेख्न सकिन्छ पोइन्ट वाइज। अब क्वेसन नम्बर 5 मा छ, व्हाट इज द इम्पोर्टेन्स अफ अर्बन प्लानिङ इन द कन्टेन्ट्स अफ कर्णाली प्रदेशमा अर्बन प्लानिङको के फाइदा हुन सक्छ, यो किन गर्नुपर्छ, इम्पोर्टेन्स के हो त्यो पनि डिफाइन गर्नुभयो भने राम्रो हुन्छ। कल्चरलदेखि लिएर त्यहाँको डेभलपमेन्ट अगाडि बढ्छ, त्यहाँको सोसाइटी अगाडि बढ्छ, त्यहाँको एजुकेसनल ब्याकग्राउन्ड चेन्ज हुन सक्छ, त्यहाँको इन्कमको स्रोत बढ्छ, त्योहरू चाहिँ लेखेर चाहिँ मिलाएर लेख्दा पोइन्ट वाइज 5-7 वटा लेख्दा हुन्छ यसको पनि। तर एक्ज्याक्ट पोइन्ट लेख्दा अलिकति बेस्ट हुन्छ। अब लिट्रेसी लेभल चेन्ज हुन्छ त्यसरी चाहिँ लेख्न सकिन्छ, विद्युतको चाहिँ उत्पादन गर्न सकिन्छ, अनि त्यसपछि सहर बसाउन, त्यसपछि त्यहाँको पर्यटन क्षेत्र बनाउन सकिन्छ त्यहाँको ठाउँलाई। अब क्वेसन नम्बर 6 मा के छ, व्हाट डु यु मिन बाई आर्किटेक्चरल मोडलिङ, व्हाट इज द मेजर युज अफ मोडेल्स। मोडेल्सको मेजर युजेस के हो र आर्किटेक्चरल मोडलिङ के हो त्यसको बारेमा सोधेको छ। बिल्डिङ एन्ड आर्किटेक्टमा त योहरू सोध्नै पर्ने क्वेसनहरू हो। व्हाट डु यु मिन बाई आर्किटेक्चरल मोडलिङ, व्हाट इज द युज अफ मोडेल्स, जसबाट चाहिँ त्यो मोडेल्सहरूबाट सिभिल इन्जिनियरले कन्स्ट्रक्सनको काम गर्छ। र आर्किटेक्चरल मोडेल के हो त्यो चाहिँ आर्किटेक्टहरूले कसरी बनाउँछ, के को आधारमा बनाउँछ, र आफ्टर द्याट त्यसको कामहरू के छ त्यसको पोइन्टमा पनि मिलाएर लेख्न सकिन्छ। त यो थियो कर्णाली प्रदेशको चाहिँ आजको भिडियोमा हामी 70 वटा क्वेसन चाहिँ डिस्कस गर्यो। अगाडि चाहिँ अब के को भिडियो चाहियो तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको भिडियो बनाउने कोसिस गर्छु। हस्त साथीहरु, आजको भिडियो कस्तो लाग्यो तपाईहरु एउटा लाइक र कमेन्ट छोडेर जान सक्नुहुन्छ। साथै लोकसेवा र प्रदेश लोकसेवा रिलेटेड जुन पनि इन्फर्मेसन र नोटिस चाहिएमा हाम्रो च्यानलमा सबभन्दा पहिले अपलोड हुन्छ, त्यही भएर हाम्रो च्यानलसँग जुड्न सक्नुहुन्छ। कुनै पनि अपडेटहरु मिस हुँदैन तपाईहरुको, र धेरै जानकारीहरु अपडेटहरु थाहा हुँदैन, त्यही भएर तपाईहरु पनि हाम्रो च्यानलसँग जुडेर हाम्रो च्यानललाई शेयर गर्न सक्नुहुन्छ र यो एउटा बेस्ट प्लेटफर्मको कम्युनिटी बनाउन सक्नुहुन्छ। तपाईहरुलाई यो धेरै बेनिफिसियल च्यानल हुन सक्छ यदि तपाईहरु सिभिल इन्जिनियर, ओभरसियर र असिस्टेन्ट हुनुहुन्छ भने। हस्त साथीहरु, यति भन्दै आजको भिडियो यही टुङ्गिन्छ। धन्यवाद।